गर्न चाहन्छु कि आज हामी चुनावको माहौलमा छौं। 2024 को विधानसभा र लोकसभाको चुनाव 19 तारिक अप्रैल 2024 को दिन हुन गइरहेको छ। सारा सिक्किमका अति महान मतदातागणहरूले त्यस दिन निर्णय गर्नुहुनेछ कि सिक्किमको भविष्य के हुनुपर्ने हो। त्यसकारण सिक्किमको विशेष गरी शिक्षित बौद्धिक समाज, सिक्किमको शिक्षित युवा भाइ बहिनीहरू, तपाईँहरू यो देशको यो राज्यको एउटा मेरुदण्ड हुनुहुन्छ। तपाईँहरूको ठूलो जिम्मेवारी छ। आज हाम्रो सिक्किम प्रजातन्त्रको इतिहास बोकेको 48 वर्ष भयो। 1975 सम्म सिक्किम एउटा छुट्टै देश थियो। हाम्रो राजा थियो, हाम्रो झण्डा थियो, हाम्रो संविधान थियो। तर हामी भारतमा प्रवेश गरेपछि आज हामी भारतको 22वां राज्य भएको छौं। र 22वां राज्य हुँदा सिक्किमलाई जब समावेश गरियो त्यति बेला भारतको संविधानमा सिक्किमेको निम्ति, सिक्किम राज्यको निम्ति हामीलाई छुट्टै प्रावधान दिएको छ। त्यसलाई भनिन्छ धारा 371। र आज सिक्किम राज्य 1975 देखि शासनमा छ भने धारा 371 बमोजिम सिक्किम शासित छ। र त्यो धारा 371 भित्र सिक्किमको सबै पुरानो कानूनहरूको सुरक्षा गरिएको छ। सुरक्षा मात्र होइन, जस्तो एउटा कानून छ जसले भन्छ सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट अफ 1974, सिक्किम सब्जेक्ट ऐन 1974 जसको बमोजिम सिक्किममा 16 सिट भुटिया लेप्चाको छ भने 16 सिट नेपालीहरूको छ। 16 सिट भुटिया लेप्चाको सिटमा एउटा संघ छ भने 16 सिट नेपालीकोमा चोङ र सेड्युल कास्टको पनि सिट छ। र यो यही ऐनको कारणले आज सिक्किममा संघसित जीवित छ। यही ऐनको कारणले आज सिक्किममा बीएल सिट छ। तर बीएल सिट ट्राइबल सिट होइन, सेड्युल ट्राइब सिट होइन। र जब लिम्बू तामाङको समस्या आयो 2003 देखि संसदले लिम्बू तामाङ समुदायलाई जनजाति भनेर घोषणा भयो। तर 2003 देखि आज 2024 सम्म पनि हाम्रो लिम्बू तामाङ भाइ दाजुभाइले आफ्नो सिट पाउन सक्नु भएन। किन? किन भन्दा जति पनि हाम्रो राजनैतिक पार्टीहरू छ, जति पनि चुनावहरूमा जनताले मतदान दिनुहुँदैछ, के सांसद के विधायक, यी दुवैले सिक्किमको पुरानो कानूनको ज्ञान नहुँदाखेरि आज लिम्बू तामाङ ठगिनु परेको छ। पुरानो कानूनको ज्ञान नभएको कारणले सिक्किमेले नेपाली सिट गुमाउनु परेको छ। त्यति मात्र होइन, 13 जनवरी 2023 को दिन सुप्रिम कोर्टबाट जजमेन्ट आयो। जजमेन्ट आउँदा बहुसंख्यक नेपाली पनि बिजेसीको कलङ्क लाग्नु पर्यो। यो के कारणले हो? यो गैर राजनीतिक जिम्मेवारीको कारणले हो। राजनीतिक एउटा जिम्मेवारी विषय हो, जिम्मेवारीको विषय हो। पोलिटिक्स चाहिँ खेलाइची कुरो होइन, जनमत भन्ने खेलाइची कुरो होइन। जबसम्म हामीले यसलाई पूर्ण रूपले आत्मबोध गर्दैनौ, यसको महत्व बुझ्दैनौ, तब हाम्रो देश इतिहासको लागि एउटा देश थियो भन्ने जानिन्छ। अहिले अब राज्य पनि यस्तै बेहोसी राजनीति गरिरह्यो भने हाम्रो राजनीति राज्य पनि कुनै दिन राजनीतिले खानेछ। त्यसकारण यो 2024 को चुनाव जसरी 1974 पहिलोचोटि सिक्किममा विधानसभा चुनाव भएको थियो,
32 क्षेत्रको अघि मैले भनिहाले 1974 को जुन कानूनको अन्तर्गत तर त्यो दिन एक मान्छे एक भोट बनाएको विधानसभाले 2 अरबको केवल 2 प्याराग्राफको विधानसभामा प्रपोजल ल्यायो प्रस्ताव ल्यायो एउटा पहिलो प्रस्तावमा 1973 भएको सम्झौता भारत सरकार छोकियल र सिक्किमको राजनैतिक पार्टीहरूले हस्ताक्षर गरेर 8.3 पक्षीय सम्झौता जुन डकुमेन्ट बनियो अग्रिमेन्ट बनियो त्यसको बमोजिम 1974 पहिलो भोट भयो सिक्किमको कानूनले त्यो सिक्किमको कानूनलाई आजको जनताले आजको नेताले आजको राजनीतिक पार्टीहरूले बुझिदिएको भए आजसम्म सिक्किमको नेपाली सिट जाने थिएन आज हाम्रो लिम्बू तामाङ अन्यायमा पर्नु थिएन हामीले बुझ्नुपर्छ लिम्बू तामाङले सिट नपाउनु भनेको सिक्किमको जनताले सिट नपाउनु परेको हो लिम्बू तामाङ केवल एउटा जात होइन लिम्बू तामाङ सिक्किमे हो सिक्किमको चिन्हारी हो तर सिक्किमको जनताले न्याय ल्याउँछ कि सिक्किमको यो गम्भीर विषयहरूमा संसदमा यो कुराहरू उठाइदिन्छ कि जनतालाई न्याय दिन्छ होला लिम्बू तामाङलाई भनेर लिम्बू समुदायबाट इन्द्र हाङज्यूलाई हामीले सांसद बनाएर पठायौं सांसद बनाएर पठाउँदाखेरि त्यति बेला जनताले भोट हाल्दा न एसडिएफ भनेर सोच्यो न एसकेएम भनेर सोच्यो न बिजेपी न कङ्ग्रेस भनेर सोच्यो 2019 सिक्किमको लिम्बू तामाङको प्रतीक बनाएर एउटा होनहार युवा नेतालाई इन्द्र हाङलाई भोट दिएर पठायो 5 वर्ष बितेर गयो तर लिम्बू तामाङको एउटा कुरा पनि उहाँले उठाउन सक्नु भएन यसकारण यसले बताउँछ आज युवा शक्ति सिक्किमको युवा शक्तिलाई मजबुत हुने अवस्था आएको छ यत्रो ठुलो जिम्मेवारी दिएर विश्वाससँग जिम्मेवारी दिएर उहाँलाई पठाएको तर विश्वास आज विश्वासघात भयो जनतालाई विश्वासघात भयो र आज हाम्रो यसरी मान्छे ठगिँदैछ हाम्रो मुद्दाहरू संसदमा उठ्नुपर्ने त्यो कुरो उठ्नु सकेको छैन यसकारण चाहे विधानसभाको चुनाव होस् चाहे लोकसभाको चुनाव होस् जनता जागेर जनताले विचार गरेर आत्मआलोचना गरेर इन्ट्रोस्पेक्सन गरेर जनमतलाई प्रयोग गर्नुपर्छ नभए जनतालाई फेरि पनि 2024 धोका हुनेछ र आज मल्ली क्षेत्रका जनतालाई विशेष गरी म कुरा राख्न चाहन्छु तपाईँहरू भाग्यमानी हुनुहुन्छ त्यो आमा बाउलाई सम्झिनुहोस् जुन आमाले एउटा छोरालाई गर्भधारण गर्नुभयो गर्भधारण गरेर यो मल्ली पिछाडिएको क्षेत्र हो सुखौरो क्षेत्र हो अधिकांश जनता दुःखमा छन् पानीको यहाँ दुःख छ बाटोको यहाँ दुःख छ हरेक बुनियादी सुविधाको जनताले दुःख भोग्नु परेको छ त्यस्तो परिस्थितिमा एउटा गरिब परिवारमा जन्मिएर आफ्नो चिन्हारीलाई बचाएर कस्तो कस्तो परिस्थितिमा झेलेर दुनियाँभरको लाञ्छना खाएर मल्लीको इतिहासलाई बचाउनको लागि त्यति मात्र होइन सारा सिक्किमको इज्जतलाई बचाउन लागि त्यो आमाले गर्व दिएको छोरो गणेश कुमार राय आज तपाईँको सेवाको लागि खडा हुनु र त्यस्तो व्यक्ति पाउनु यो मल्ली क्षेत्रको लागि एउटा गर्वको कुरो आज म कहीँ देख्दिनँ न एसडिएफ न एसकेएम न बिजेपी कसैकोमा पनि यस्तो यस्तो चिन्हारी बोकेको यस्तो इतिहास बोकेको व्यक्ति हामीले उम्मेद्वार पाएको छैनौ तर गणेश कुमार राईज्यूले केवल मल्लीलाई मात्र होइन सिक्किमलाई नै यस्तो खालको स्थिति राजनीतिक स्थिति बनाइदिनु भएको छ कि आज सिक्किमले गणेश कुमार राईलाई मात्र होइन मल्ली क्षेत्रलाई गर्वको साथ हेरिरहेको छ सिक्किमले त्यसकारण प्रत्येक मतदातागण
तपाईहरुको एउटा ठूलो जिम्मेवारी आएको छ यहाँ मल्लीमा मेरो अनुरोध छ सारा सिक्किमको विचार छ तपाईहरुमाथि विश्वास छ कि तपाईहरुले निश्चय पनि गणेश कुमार राईलाई भारी मतमा यहाँबाट विदाय गरेर पठाउनु हुनेछ जुन दिन गरिबको छोरा गरिबी बुझेको आफ्नो डाँडा काँडा कान्ला खेत बारीको दुःख बुझेको व्यक्ति गणेश कुमार राई विधानसभामा पस्नेछ त्यो दिन सिक्किम आमा खुसी भएर गदगद हुनेछ र उहाँले आफ्नो विचार सुधारको राजनीति आर्थिक सुधार राजनैतिक सुधार सामाजिक सुधारको कुराहरू लिएर जान उहाँमाथि कति कति अडचन आइपर्यो र उहाँले यस्तो खालको टिम पनि जन्माउनु भयो मलाई लाग्छ सबैभन्दा लामो इतिहास बोकेको पार्टीहरू नेताहरूले गणेश कुमार राईको नेतृत्वमा रहेको सिटिजन एक्सन पार्टीका योद्धाहरूलाई उहाँको त्याग र बलिदानलाई बुझ्नु जरुरी छ केएसकेएम पार्टीले पहिलो सिटिजन एक्सन पार्टीले गरेको कार्यक्रमलाई बुझेर सिक्किमलाई कसरी शान्ति प्रदान गर्नुपर्छ सिक्किमलाई कसरी उन्नतिको बाटोमा लानुपर्छ सिक्किमलाई कसरी सुरक्षित बनाउनुपर्छ भावना सिटिजन एक्सन पार्टीबाट सिक्नुपर्छ उहाँले आज एलपी काफले ज्यू अघि पूर्व वक्ताले भनिसक्नु भएको छ प्रेसिडेन्टको पद उहाँलाई छैन पार्लियामेन्ट्री काउन्सिलको उहाँ चेयरम्यान हुनुहुन्छ कुनै चुनावमा उहाँलाई उम्मेदवारी त छैन तर पनि पार्टीमा सबभन्दा आजको दिन पनि उहाँ खटिरहनु भएको छ यो महानता बुझ्ने एसकेएमको काम हो एसकेएमको काम हो राजनीति केवल सत्तामा पुगेर राजनीति हुँदैन राजनीति केवल सत्ताको ऐयासमा बस्ने कुनै विषयवस्तु होइन राजनीति देश र राज्यको र जनताको जिम्मेवारी बोकेको संस्था हो विषयवस्तु हो त्यो नमुना हामीले कहीँबाट सिक्नु सिक्किममा सक्छ भने केवल सिटिजन एक्सन पार्टीको योद्धाहरूबाट सिक्नुपर्छ आज किरण जिम्बाज्यू यही तपाईँको सामुन्ने हुनुहुन्छ पोकलोक कामराङमा एक साय किरण जिम्बाज्यू हुनुहुन्थ्यो रविन राईजी हुनुहुन्थ्यो हाम्रो पार्टीमा एक साय एक योद्धा हुनुहुन्थ्यो तर सिक्किमको चेली सिक्किमको आमालाई सम्मान गर्दै जुन चाहिँ पार्टीको नाइके पोकलोक कामराङमा चुनाव लड्नु हुँदैछ भने त्यो पार्टीले चेलीलाई टिकट दियो यो सिटिजन एक्सन पार्टी हो र त्यस्तो बेलामा किरण जिम्बाले गरेको त्याग रविन राईले गरेको त्याग एमपी राईले गरेको त्याग यस्ता युद्धहरू एक एक छन् उहाँले गरेको त्यागलाई एसकेएमले सिक्नुपर्ने थियो एसकेएमले सिक्नुपर्ने थियो हामी 14 महिनाको मात्र पार्टी हौ तपाईँहरूको समक्षमा मिस्टर लाखपा शेर्पाजी हुनुहुन्थ्यो हुनुहुन्छ जो भारत सरकारको उच्च पदमा बसेको चिफ जेनरल म्यानेजर भएर बसेको भारतको मिनिस्ट्रीको डिपार्टमेन्ट सञ्चालन गर्नुभएको जिम्मेवारी साथ त्यस्तो व्यक्तिले सिक्किम बेहालत भएको देख्दा आफ्नो त्यस्तो हुँदा खाँदाको पदलाई त्यागेर सिटिजन एक्सन पार्टीको एउटा योद्धा भएर यी सामनेमा बस्नुभएको छ हाम्रोमा चोरेको ठुल्ठुलो नेता थुप्रो बिल्डिङ थुप्रो गाडी बनाएको नेता छैन हाम्रो त्यागी नेताहरू मात्रै छ आज हाम्रो रामु दामु साहब हेर्नुहोस् वृद्ध अवस्थामा हुनुहुन्छ उहाँ न उहाँलाई चुनाव लड्नु छ कुनै दिन उहाँले भन्नुभएन सिक्किम एउटा बाँच्नुपर्छ सिक्किम सुरक्षित हुनुपर्छ यो मातृभूमि हाम्रो भावी सन्तानको लागि बाँचेको हुनुपर्छ भन्ने यो एउटै मात्रै आशा हो सिटिजन एक्सन पार्टी भनेर आफ्नो यो वृद्ध अवस्थामा पनि आज हामीसँग योद्धा भएर हिँड्नु भएको यसलाई भनिन्छ क्या यसलाई भन्छ कुनै स्वार्थ रहि कुनै स्वार्थै छैन त्यस्तो पार्टी हो यो सिटिजन एक्सन पार्टी र एसडिएफका
एसकेएम का बीजेपी का नेताहरूले कुनै कुरा सिक्नुपर्छ राजनीतिमा भने सिटिजन एक्सन पार्टीमा आएर क्लास लिनुपर्छ, उहाँलाई क्लास लिनुपर्छ। त्याग भन्ने राजनीतिमा के हो? राज्य र देशको निम्ति कति बलिदान हुनुपर्छ, कति समर्पित हुनुपर्छ, त्यस्तो योद्धा कसरी जन्माएको छ भने सिक्किमको प्रजातान्त्रिक इतिहासमा केवल केवल सिटिजन एक्सन पार्टीले यो नमुना सिक्किमको अगाडि प्रस्तुत गरेको छ। र म हृदयबाट यो पार्टीका प्रत्येक योद्धाहरूलाई जो जो पनि यो पार्टीमा सामेल भएर यतिको दिनसम्म निस्वार्थ भावनामा कति तिरस्कार कति कष्टहरू भोगेर यो पार्टीलाई आजसम्म जिउँदो राखिदिनु भयो, र मैले यो चुनावमा तपाईँले विश्वास गरेर जुन मलाई उम्मेदवारिता दिनुभयो मेरो हृदयबाट तपाईँ सबै योद्धाहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। म कृतज्ञता तपाईँलाई चढाउन चाहन्छु र यो फ्रन्ट पनि म तपाईँलाई गर्न चाहन्छु। जुन दिन सिक्किमको मतदाताहरूले आदरणीय मतदाताहरूले सिक्किममा स्वतन्त्र भएर हाम्रो पक्षमा भोट दिनुभयो, नागरिकको चिन्हमा भोट दिएर मलाई पनि सांसद बनाउनु भयो अथवा हाम्रो उम्मेद्वारहरूलाई विधानसभामा पठाउनु भयो, हामीलाई सरकार बनाउनु भयो भने त्यो अवसर हामीलाई दिनुभयो भने मेरो प्रतिज्ञा हो सिक्किमलाई आजसम्म जसरी ठगिएको छ, सिक्किमको मागहरू जसरी दमन भएको छ, संविधानमा प्रशस्तै ठाउँ छ 371 हाम्रो सिक्किमलाई सुरक्षा दिएको छ, सिक्किमको हक अधिकारलाई सुरक्षा दिएको छ, त्यो मागहरूलाई म जिउँदो बनाएर छाड्नेछु। यो मेरो प्रतिज्ञा हो। तपाईँको 1979 जुन चाहिँ सिक्किमको नेपालीको सिट लुटिएको छ त्यो संविधानले मान्दैन, त्यो अमान्य छ। संविधानले आज पनि सिक्किमको नेपालीको सिट जिउँदो राखेको छ तर मान्दिने मान्छे त्यहाँ कोही पनि छैन। भोट दिएर हामीले सांसद बनायौं तर संविधानको आधारमा माग गर्ने उहाँको बोली छैन, उहाँको चेतना छैन। उहाँले बुझेको के हो? राजनीतिमा आउनु, क्रिकेट खेल्नु, बहस हुँदा सदनमा सुत्नु। सिक्किम मर्दै थियो, सिक्किममा जनता क्रान्ति गर्दै थियो 8 फेब्रुअरी 2023 दिन कलङ्क लागेको थियो विदेशी भनेर। जति बेला संसदमा बहस हुँदै थियो हाम्रो सांसद निदाइरहनु भएको थियो। त्यस्तो खालको व्यक्तिहरूलाई हामीले भोट दिने हुँदा हाम्रो सिक्किम ठगिएको हो। त्यसकारण शिक्षित बेरोजगार युवा भाइ बहिनी, विद्यार्थी युवा युवतीहरू, सिक्किमको युवा युवतीहरू, के एसडिएफ, के एसकेएम, के बिजेपी, के कंग्रेस, कुनै पनि पार्टीमा भएर तपाईँले उहाँलाई समर्थन गर्नु तपाईँहरूको मौलिक अधिकार हो। तर म तपाईँलाई बिन्ती गर्छु, पार्टीको भएर होइन, एउटा सिक्किमको छोरा एउटा सिक्किमको छोरी भएर तपाईँलाई सोच्नुहोस्। तपाईँहरूमाथि ठुलो जिम्मेवारी छ, कुनै पनि देशको कुनै पनि राज्यको ब्याकबोन चाहिँ को, मेरुदण्ड को हो भन्दा युवा शक्ति हो। र हाम्रो 18 वर्षदेखि पहिलोचोटि भोट गर्दै हुने मतदाता भाइ बहिनीहरू भिडलाई नहेर्नुहोस्, तमासालाई नहेर्नुहोस्, तमासाको कुनै नीति छैन, भिडमा केही पनि छैन। गाडीको भिड लगाएर महँगो महँगो स्टेजहरू बनाएर जनतालाई तमासा देखाएर एउटा जादुवालाले पनि ठग्नु छ भने डम्बरू त बजाउँदा मान्छे भिड हुन्छ नि। यो चुनाव हो, चुनावको बेलामा राजनीतिक जादुगरहरू किनभने जनतालाई लुट्नु छ, ठग्नु छ, त्यसकारण तमासा देखाउँछ। तमासा कसको कसको पैसा हो? जनतालाई ठगेर जनताको टाउकोलाई ऋणमा राखेर आज राज्य सिक्किम राज्यलाई हजारौं हजारौं करोडको ऋण राखेर ऋणमा डुबाएर त्यहाँबाट पैसा उसुलेर उहाँहरूको जनसभा सदाउँदैछ, मञ्च सदाउँदैछ, गाडीको बिल लगाउँदैछ। तर त्यो लिफामा भएको पैसा र तमासाको नीति केही छैन, सिद्धान्त केही छैन, जनतालाई सुरक्षा दिने सिक्किमलाई सेवा दिने कुनै कार्यक्रम छैन। कार्यक्रम त उहाँको झुटको पोका मात्रै छ। उहाँको घोषणा पत्र 2019 प्रत्येक सिक्किमे जनताले पढेको हुनुपर्छ। 1994 नै एसडिएफको पनि घोषणा पत्र तपाईँले पढिसक्नु भएको छ। 1994 उहाँले भन्नुभएको थियो
इमिग्रेन्ट को ट्याक्स हटाउनेछु हटायो दस दिनमा लिम्बू तामाङ ल्याउँछु भन्ने यो घोषणा पत्र ल्यायो घरको आमालाई प्रत्येक दसैँ क्रिसमस लोसुङमा 50,000 आमाको पुग्छ पुग्यो बेरोजगार युवा भाइहरूले बहिनीहरूले युवाहरूलाई के अरे नोकरी नपाएको खण्डमा 10,000 महिना हामी भत्ता दिन्छ पायो आज चुनावको मुखमा आएर चाहिँ हरियो खालको मेमोरेन्डम मार्दैछ त्यो चाहिँ कतिको अरे 9,000 गरिबलाई गरी खाने बनाएन अहिले न कुनै पार्टीको नीति छ हामीलाई चाहिँ मागी खाने बनायो आशय बनायो तर सँगैमा अघिल्लो सरकारले गरिबको नाममा घर बनाउँछु सिएम युआरएचएम स्किममा घर बनाउँछु भनेर भारत सरकारमा लोन माग्यो लोन दियो भारत सरकारले कुनै पनि टेन्डर नगरिकन 3,000 वर्षमा घरहरू बनाउने ठेका उसको प्रिय कङ्ग्रेस अग्रवाललाई दियो सिक्किमको गरिब घर बनाउन सक्दैन भनेर भारत सरकारलाई देखाएर 4 लाखदेखि सुरु गर्दै गर्दै 21 लाखसम्म आउँदा 3,000 घर गुना 21 लाख गर्नुहोस् कति अरब रुपियाँ हुन्छ अहिले त्यो रेट अब त्यो सिएम युआरएचएम जो गरिबको घर बनाउने कार्यक्रम चाहिँ गरिब आवास योजना भएको छ गरिब आवास योजना आज 23,65,000 भएको छ त 3,000 घरले गुना 23,65,000 कति अरब हुन्छ तर त्यो सरकारमा त कङ्ग्रेसले ठिक्का भेगरै पायो घर बनाउने यो सरकार जो चाहिँ विपक्षमा रहँदा गान्तोकको डिसी अफिस अगाडि भोक हडताल गरेर सिबिआई लाउँछु यिनीहरूलाई यो कङ्ग्रेसलाई म माथि रोङ्गे पुर्याउँछु भन्थ्यो आज फेरि उनीहरूको यो सरकारले पनि त्यही कङ्ग्रेसलाई नै बिना ठिक्का यो सिक्किमको गरिबको घर बनाउने ठिक्का दियो आज 23 लाखको घर जनतालाई बनाइदिने घरमा गरिबको नाममा आएको पैसा धाँधली भइरहेको छ हजारौं घर बनाएको कागज बनिँदैछ यसपालिको लटमा मात्रै एउटा आरटीआई गरेको छ मेरो भाइले 1,000 बेनिफिसियरीको नामै छैन त 1,000 × 23,65,000 गर्नुहोस् कति पैसा सिक्किमको जनताको नाममा लुटिँदैछ र चुनावमा यिनीहरूले जनतालाई तमासा देखाएर झुटको तमासा देखाएर महँगो महँगो बत्तिलो बत्ती मञ्च सजाएर तमासा लगाएर जनतालाई पैसाले जित्नु कोसिस गर्दैछ तर आदरणीय मतदातागण आदरणीय सिक्किमका युवाहरूगण विद्यार्थी महोदय भाइ बहिनीहरू तपाईँले सोच्नुहोस् तपाईँको स्वतन्त्र हो यो मतदान आफ्नो स्वतन्त्रतालाई एउटा हरियो 9,000 मेमोरेन्डममा तपाईँले बन्दगी राख्नुभयो भने तपाईँको जीवनको महत्व के हो तपाईँ के 9,000 सर्टिफिकेट हो जबकि करोडौं रुपियाँहरू यसरी घर गरिबको घरको नाममा धाँधली गरेर हाम्रो प्रजातन्त्र लुट्ने अभियान यिनीहरूले चलाएको अहिलेदेखि होइन र यो यस्तो खालको परिस्थितिमा कसैले चुनौती दिनु सक्छ भने सिक्किमको युवा शक्तिहरू जागेर जनतालाई जगाउनुपर्छ आज विश्वको इतिहासमा हेर्नुभयो भने यही तल सिलिगुडीको हिलका रोड र बाइपास जाम भेटिन्छ त्यो ठाउँमा एउटा खुदिराम बसु भनेको मूर्ति छ यसो धोती लगाएको केटा त्यो भाइ चाहिँ कति वर्षको थियो 11 वर्षको 11 वर्षको त्यो खुदिरामले गोराहरूलाई अङ्ग्रेज शासनलाई बम हान्यो बम हान्दा धेरै अङ्ग्रेजीहरू मरे विदेशीहरू मरे भारतको स्वतन्त्रको कुरा हो यो र 11 वर्षको भाइले त्यस्तो काम गर्दा अङ्ग्रेजले पक्रेर उनलाई फाँसी दियो फाँसी दिँदा त्यो भाइ कहिले पनि दुखी भएन त्यो भाइले भन्यो मेरो देश स्वतन्त्र हुनेछ त्यो भाइले भन्यो मेरो नागरिक स्वतन्त्र हुनेछ आज जुन चाहिँ हामीले स्वतन्त्र उपभोग गर्दैछौँ त्यस्ता अनेकौं शहीदहरूको कारणले हो
र तपाईहरुलाई स्वतन्त्र दिनको लागि गान्धीजी जुन चाहिँ व्यक्तिले एक दिन रेलको यात्रा गर्दा साउथ अफ्रिकामा फर्स्ट क्लास ट्रेनमा उहाँ यात्रा गर्नुहुँदै थियो, फर्स्ट क्लास टिकट थियो, त्यो दिनसम्म उनी मोहनदास करमचन्द गान्धीले चिनिन्थ्यो। उहाँ बारिस्टर हुनुहुन्थ्यो लन्डनमा, तर कुनै असाइनमेन्ट पाएर साउथ अफ्रिकामा उहाँको ट्राभल हुँदै थियो रेलमा। टिटीले जब चेक गर्दै आयो टिकट गर्दा उहाँले फर्स्ट क्लासको टिकट देखायो, त्यति बेला टिटीले भने नो यु क्यान नट ट्राभल इन दिस कोच बिकज यु आर अ ब्ल्याक, तिमी कालो हो, कालोले यो फर्स्ट क्लासमा ट्राभल गर्नु पाउँदैन भनेर टिकट हुँदा हुँदै पनि उहाँलाई घचेटेर एउटा स्टेसनमा फ्याँकिदियो मोहनदास करमचन्द गान्धीले। उनी त्यति बेला युवा अवस्थाको हुनुहुन्थ्यो, 1930 को कुरा हो। त्यस बेला उनले रियलाइज गरे, अरे मेरो छारा दोषी रहेछ, रङ्गभेद रहेछ, रङ्गभेदको शासनमा गोराहरूले छारा पनि दोष हुँदो रहेछ भनेर त्यति बेला भारतलाई सम्झे, भारत त गोराहरूको शासनमा छ। त्यो दिन उहाँले निश्चय गर्नुभयो मेरो अडरौं भारतलाई मैले स्वतन्त्र गर्नुपर्छ, यो मेरो गलत हुँदैछ काम भनेर उहाँले सबै आफ्नो कुरो त्यागेर इन्डियामा आउनुभयो। इन्डियामा आएर उहाँले के गर्नुभयो, कति छन् जनताहरू, सारा सिक्किमको भारतको जनताहरू सब गरिब छन्, कस्तो वस्त्र लाउँछ, धोती लाउँछ, उहाँले सुट बुट सबै फ्याँकेर धोती धारण गर्नुभयो। खाना कस्तो खान्छ गरिबले, सबैभन्दा साधारण खाना, त्यो आहार लिनु थाल्नुभयो। र त्यो युवा अवस्थामा आन्दोलनमा जोडिएर तिनै मान्छे मोहनदास करमचन्द गान्धी पछि गएर महात्मा गान्धी हुनुभयो। यो देशले आज उनलाई राष्ट्रपिता बापू भन्नुहुन्छ। त्यो देशलाई गान्धीजीले जाँदा जाँदा 30 जनवरी 1948 दिन उहाँलाई नाथुराम गोडसेले गोली हानेर माऱ्यो, तर महात्मा गान्धीले जनतालाई यो शिक्षा दिएको थियो कि यो देश एक दिन स्वतन्त्र भएर बाँच्नेछ, यो देशको जनताहरू स्वतन्त्र भएर बाँच्नेछन्, गरिबको हातमा पञ्चायत हरेक गाउँमा प्रजातन्त्र पुग्नेछ, त्यो दिन यो देश साँच्चै स्वतन्त्र हुनेछ भन्ने आज त्यसको परिकल्पनामा कसैले पनि साकार गरेको छैन। एउटा गाउँको पञ्चायत परिषद प्रेसिडेन्ट भएर मल्ली डाँडा जिपिओका गणेश कुमार राईले त्यो प्रमाण गर्नुभएको छ। र यो सिक्किमको युवाहरूले, युवतीहरूले यो कुरालाई ध्यान दिएर समाजको निम्ति केवल एकजना युवा जाग्नुभयो, जस्तो अघि पहिलो वक्ता भाइ जसले भन्नुहुँदै थियो म बिएडको क्वालिफाई गरेर म फर्दर स्टडीको लागि दिल्ली जानुपर्ने थियो, तर मैले सोचे सिक्किम यो बर्बादीको अवस्था छ भने मेरो म त्यो कुरो तिलाञ्जली गर्छु मेरो शिक्षालाई, तर म सिक्किमको सेवाको लागि सिटिजन एक्सन पार्टीमा आउँछु भनेर तपाईँहरूको समक्ष अगाडि उहाँले भाषण गर्नुभयो। अर्को दिलबान लिम्बू भाइले एसकेएम पार्टीको एउटा होनहार अवस्थामा बसेको युथको जेनरल सेक्रेटरी भएर अस्ति 5 तारिकको दिन त्यो सत्तारूढ पार्टीलाई त्यागेर सिटिजन एक्सन पार्टी के हो भनेर दुनियाँको अगाडि बताउँदै आज दिलमान लिम्बू हिँड्नु हुँदैछ भने त्यस्तो युवाको सिक्किममा खाँचो छ। समाजलाई दबाउने, समाजलाई दिउँदो बनाउने आज कति हाम्रो दुःखको हालत छ, हामी 9000 को मेमोरेन्डमको लागि हामी भिडमा लाग्दैछौँ, युवा शक्तिलाई सत्ताले दुरुपयोग गर्दैछ। आज हामी त्यो भिडमा जानु भनेको के हो, यो केले सङ्केत गर्छ भने हाम्रो जीवन स्तर, सिक्किमको गाउँले जीवन स्तर गरिबीमा पसेको छ, आमा बाउ मजबुर छ, महिनाको 9000 भए पनि पिएचडी गरेको, मास्टर्स गरेको, ग्रेजुएसन गरेको भाइहरू बहिनीहरू मजबुर भएर 9000 को कागजको लागि लड्नु पर्दैन। त्यति मात्र होइन, आमा र बाउले त्यो छोराछोरीलाई भन्छ खबरदार है, विपक्षीसँग नजानु, फोटो नखिच्नु, तेरो बल्ल बल्ल नोकरी भएको छ, तेरो जाला। आज हाम्रो स्वतन्त्र यसरी बन्दकीमा परेको छ, युवा शक्तिहरूको स्वतन्त्रतालाई पनि शोषकहरूले दमन गरेको छ, शोषक सामन्तीहरूले स्वतन्त्रतालाई घाँटी निमटेको छ, प्रजातन्त्र यहाँ अल्मलिएको छ, सिक्किममा प्रजातन्त्र यहाँ अल्मलिएको छ, बेसक
यो देशसँग साथीको प्रजातन्त्र हो। 1975 सम्म देश थियो यो सिक्किम, हामीले प्रजातन्त्रको मानमा हामीले देश कमाएको छौँ। तर आज हामीले 48 वर्षमा आइपुग्दा हामी यो परिस्थितिमा झेल्नु परेको छ। त्यसकारण सिटिजन एक्सन पार्टी मात्र होइन, प्रत्येक युवा शक्तिहरू, प्रत्येक युवा युवतीहरू जाग्नुहोस्, आफ्नो समाजप्रतिको दायित्व, सोसियल रेस्पोन्सिबिलिटीलाई तपाईँले बुझ्नुहोस्। जबसम्म तपाईँले सोसियल रेस्पोन्सिबिलिटी, आफ्नो समाजप्रतिको दायित्व नबुझेर यो भिडलाई मात्र हेरेर राजनीतिमा भाग लिनुभयो भने त्यो जस्तो दुःख लाग्दो अवस्था सिक्किममा कहिले पनि हुने छैन। सिक्किम दर्दनाक हुनेछ। र 1974 जति बेला चुनाव भयो, जनतालाई थाहा थिएन 75 मा सिक्किम के हुनेवाला छ। जनता बेहोसी थियो। तर आज हामी 2024 को मतदाता हौ। हामीले लगभग 50 वर्ष हाम्रो गोल्डन जुब्ली सेलिब्रेसन गर्नेवाला छौँ अर्को साल। र तपाईँहरूले यदि मलाई संसदमा पुर्याइदिनु भयो भने गोल्डन जुब्लीमा म भारतको सरकारको अगाडि, भारतको प्रजातन्त्रको मन्दिरमा सिक्किमे जनताको आवाजलाई म बुलन्द गर्नेछु। सिक्किमलाई म जिउँदो बनाउनेछु। भारतको संविधानले जुन बाचा बन्धन गरेर सिक्किमलाई भारतमा समावेश गरेको छ भने त्यो बाचा बन्धनभित्र सिक्किमको जनता बाँच्न चाहन्छौ। बेसक हामी युपी जस्तो ठुलो राज्य होइन, सानो राज्य हो, तर संविधानले युपीको सांसद र सिक्किमको सांसदमा कुनै भिन्नता देखाएको छैन। सांसद सांसदको, जसरी विधानसभाको 25 जना विधायक हो भने त्यस्तै 583 जनाको संसदमा सिक्किम र युपीको कुनै पनि सांसद बराबर हो। आज बनारसको जनताले नरेन्द्र मोदीज्यूलाई सांसद बनाएर पठाएको छ भने इन्द्रहाङज्यूलाई पनि त्यही सांसद सदनमा सांसद बनाएर पठाएको थियो। भाग्यवास अथवा उसलाई देशको सांसदले समर्थन गरे 272 जनाले भने उहाँ पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ। यो कुनै भिन्नता छैन। तर दुःखको कुरो, त्यहाँ त एउटा संसद भएर, संसदको भूमिका पनि सिक्किमको जनताको आवाज भएर आवाज उठ्न सकेको छैन। र अब समय आयो 2024 को चुनाव। 2024 को चुनाव यस्तो चुनाव हो, 1974 मा देश अब हामीले थाहा पाएन भने 2024 को चुनावमा हामीले राज्य पनि गुमाउन सक्ने सम्भावना छ। यो जनताले बुझ्नुहोस्, राज्यसभाको चुनाव अस्ति के भयो, 19 जनाको बहुमत भएको एसकेएम सरकारले आफ्नो उम्मेद्वार दिन सक्नु भएन, एसकेएम पनि बोली गर्न सक्नु भएन, बिजेपीको सांसदलाई कमलको फूललाई निर्विरोध गर्नु पर्यो। यो एउटा बाध्यताको राजनीति हो, यो बाध्यताको। तपाईँले दिएको भोटको मर्यादा त्यहाँ छैन। अघिल्लो 19 को चुनावमा 13 वटा सिट तपाईँले एसकेएमलाई जिताउनु भयो, तर अहिले गएर एसकेएममा 1 जना मात्रै विधायक छ, 10 जना कहाँ गयो बिजेपीमा, 2 जना कहाँ गयो एसकेएममा। बाध्यताको राजनीति हो। तर नेताको बाध्यतामा सिक्किम मर्नु हुँदैन, नेताको परिवारको बाध्यतामा सिक्किमको प्रजातन्त्र मर्नु हुँदैन। त्यसकारण गणेश राईलाई तपाईँले बचाउनु पर्छ। गणेश राई त्यो ज्वाला हो, त्यो ज्वाला हो जसले सिक्किमको इज्जत र सम्मान प्रजातन्त्रको माथि उठाएर लान्छ। यसलाई म पूर्ण विश्वास छ, म ठोकिएर भन्छु। त्यसकारण धनको कम्पिटिसनलाई नहेरिदिनुहोस्, गाडीको भिडलाई नहेरिदिनुहोस्, ठुलो ठुलो स्टेज, महँगो करोडौं खर्च गरेको स्टेजलाई नहेरिदिनुहोस्, विचारलाई बुझिदिनुहोस्, सोचलाई बुझिदिनुहोस्, हाम्रो क्रान्तिको आवाजलाई बुझिदिनुहोस्। नाम त वहाँनिर सिक्किम डेमोक्रेटिक फ्रन्ट छ, तर डेमोक्रेटिक फ्रन्टमा डेमोक्रेसी छैन। छैन भने हिजो गाउँ घुमेर आउने मान्छेले टिकट त्यहाँ पाउन सक्छ, तर कार्यकर्ताले टिकट पाउँदैन। आज अरुण लिम्बूको खुन भग्यो, चोट लाग्यो, उसको जिन्दगी जानु आँटेको थियो, अरुण लिम्बूले टिकट पाउन सक्दैन, किनभने ऊ कार्यकर्तालाई कहिले न्याय छैन त्यो डेमोक्रेटिक पार्टी। त्यस्ता चेलीहरू कति छन्, नाम लिएर सकिँदैन, चेलीले टिकट पाउन सक्दैन त्यो पार्टी, किनभने त्यहाँ डेमोक्रेसी छैन। अर्को पार्टी हो क्रान्तिकारी मोर्चा,
क्रान्तिकारी मोर्चाको पाँच वर्षको शासनमा हेर्नुहोस् नाम छ क्रान्तिकारी, काम छ दमनकारी। दमनकारी क्रान्तिकारी शब्द, क्रान्तिकारी शब्द पनि उहाँले मुखबाट निकाल्नुको लागि लाख राख्नुपर्ने। आज जेकब खालिङले किन टिकट पाउन सक्दैन? यत्रो पार्टीको लागि मरि मेट्नु भयो, विकास बस्नेतले यति मरि मेट्नु भयो, उत्तम नेताले जन्मेको दिनदेखि त्याग र बलिदान पार्टीलाई नदिएको होइन, यस्ता होनारको नाम लिएर सकिँदैन, तर टिकट किन पाउँदैन? किनभने त्यो क्रान्तिले एउटा अल्मलाउने व्यवस्था मात्रै हो नि, शब्द मात्रै हो, क्रान्तिको त्यहाँ कुनै भावनै छैन, यो त व्यापार हो। त्यसकारण हाम्रो पार्टीको सभामा 3 तारिक मार्चको गोलीटारको सभामा एकजना ठूलो नेता देवेन्द्र सुब्बाज्यू सिसी मेम्बर रिनक वासीले हाम्रो पार्टीमा सामेल हुनुभयो, सामेल भएर भन्नुभयो सिक्किमको सरकार क्याबिनेट मिटिङ तल भेगामल सिलिगुडीको भेगामलको टुप्पामा चल्छ भन्नुभयो, सिलिगुडीबाट सञ्चालन हुनु थालेछ, यो जनतालाई याद छ। हाम्रो कन्ट्रेक्टरहरूको पेमेन्ट पाउँदैन, हाम्रो गाउने कन्ट्रेक्टरहरू, सिक्किमको कन्ट्रेक्टरहरू सबै आज दिवाला भइसकेको छ, लोकल कन्ट्रेक्टरहरू, सप्लायरहरू, सिलिगुडीको सेठहरूले कुनै काम नगरी ठेका पाउँछ, टेन्डर नभई ठेका पाउँछ, व्यापार पाउँछ। त्यसकारण चुनावमा आज उहाँलाई खर्च सबै बन्दोबस्त सिलिगुडीबाट हुन्छ। राज तपाईँलाई याद छ, क्रान्तिकारीले योद्धाहरूले बोज्नुपर्छ, हेर्नुपर्छ। तपाईँको क्रान्तिकारी पार्टीले तपाईँहरूलाई नमुनाको लागि एउटा मोनुमेन्ट बनाइदिएको छ गान्तोकमा, 14 तलेको मोनुमेन्ट। बस कुन चाहिँ क्रान्तिकारीको भन्दा कुनै पनि एसकेएम पार्टीको दिन एकै दिन पनि पार्टीमा सामेल गर्न सञ्जय मित्तलज्यू, सञ्जय मित्तलज्यूले सारा सिक्किमको लागि एसकेएम पार्टीले के उपलब्धि गर्यो भनेर 14 तले मल खडा गरिदिएको छ, त्यो पनि कसको जमिन? तपाईँ सिक्किमेको जमिनमा, तपाईँ सिक्किमे जनताको टाउको बेचेर 150 करोड रुपियाँ त्यहाँनिर उसलाई दिएर सरकारले 14 तले कानुनलाई थिचेर मन बनाइदियो। यत्रो आँखाको अगाडि सारा सिक्किमले जनताले देखेको छ। राजाको वेस्ट पोइन्ट स्कुल थियो, त्यो स्कुल हरायो, आज वेस्ट पोइन्ट भनेर त्यो मल बनेको छ। यति साह्रो थिच्यो क्रान्तिकारी मोर्चाले सिक्किमको हाम्रो इज्जतलाई, हाम्रो आत्मसम्मानलाई कुल्चेर उसको साथी सञ्जय मित्तलले बनाउँदा पनि आज पनि सिक्किमको युवाहरूले सिक्किम क्रान्तिकारी मोर्चाको पछाडि झण्डा लगाउनु बहुत दुःखको कुरो, बहुत दुःखको कुरो। युवा शक्ति भएर आफ्नो आत्मसम्मानलाई, सिक्किम आमाको राज्यको आत्मसम्मानलाई बुझेर तपाईँले प्रश्न गर्नुपर्ने हो, कसरी बनाउनु सक्यो, कसको सम्पत्ति यो हो, कसरी सञ्जय मित्तल मालिक भयो सिक्किमको सम्पत्तिमा भनेर प्रश्न गर्नुपर्ने। तर आज हाम्रो युवा शक्ति मौन छ, हुन सक्छ उहाँहरू बाध्यतामा हुनुहुन्छ होला, तर तपाईँहरूले यो कुरो बुझ्नुपर्छ, तपाईँहरू नै हाम्रो राज्यको मेरुदण्ड हो। युवा शक्ति नै कमजोर भयो भने हाम्रो समाज कमजोर हुन्छ, समाज कमजोर भयो भने सिक्किम कमजोर हुन्छ। आज यही क्षेत्रमा सिक्किम क्रान्तिकारी मोर्चाको सरकारमा हिंसा बढ्दै बढ्दै जाँदा यही कहीँनिर ठाउँमा एउटा बुजुर्ग व्यक्ति श्रीमान केएन राईज्यू, जो चाहिँ सिक्किम विधानसभाको एकजना अध्यक्ष पनि हुनुहुन्छ, 75 वर्षको वृद्ध अवस्थाको व्यक्तिलाई प्राणघातक हमला भयो, तर आजसम्म सरकारले दोषी जनताको अगाडि ल्याएर सजाय दिएको हामीले देखेको छैनौँ। आज हाम्रो समाज यति कमजोर भएर गयो, हाम्रो समाज बोल्ती बन्द भएको छ, आँखाले देख्छ कानले सुन्छ, आँखाले देखेर अन्ध भएको छ, कानले सुनेर बहिर भएको छ भने चेतनशील प्राणी मानवहरू पनि बोल्नु नसक्ने अचेतन प्राणी भइसकेको छौँ हामी। आज जन्मको स्वतन्त्रता भन्ने एउटा नमुना तपाईँहरूको अगाडि प्रस्तुत गर्दै म अन्त गर्न चाहन्छु। अमेरिकामा एउटा जर्ज फ्लोइड भन्ने व्यक्तिलाई पुलिसले स्ट्राङ्गल गरेर मार्यो, घोडाले दबाएर दबाएर उसलाई घुटन गरेर मार्यो, एकजना जर्ज फ्लोइड भन्ने व्यक्ति मर्यो, तर त्यो आवाज यस्तो उठ्यो कि अमेरिका जस्तो शक्तिशाली देशले
दुई वर्षमा पुलिस एक्टलाई चेन्ज गर्नु पर्यो। त्यति मात्र होइन, राष्ट्रपति जो बाइडेनले व्हाइट हाउसको अगाडि आएर घोडा टेकेर जनतालाई माफ माग्यो, त्यो शक्ति हुन्छ जनताको। र कालो हप्सीको व्यक्ति हुनुहुन्थ्यो जर्ज फ्लोइड, उहाँलाई गरेको अन्याय, उहाँलाई गरेको अत्याचारमा आवाज यति साह्रो उठ्यो कि वर्ल्डमा एउटा स्लोगन चल्यो, ब्ल्याक लाइफ म्याटर, बीएलएम भन्ने। ब्ल्याकको जिन्दगी पनि महत्व हो, कालोहरूको पनि जिन्दगीको महत्व छ भन्ने एउटा आवाज उठ्यो संसारभरि। र आज हाम्रो समाजमा यही मल्ली क्षेत्रमा केन राईज्यूलाई यस्तो खालको अवस्थामा, यस्तो बुढेसकालको अवस्थामा एउटा रोगी मान्छे माथि प्राणघातक हमलावरहरूले हमला गरे, उनलाई धन्न भगवानले आज उहाँको प्राण त बाँचेको छ होला, तर कस्तो हुने हो उहाँको जिन्दगी हामीलाई टुङ्गो छैन। तर हामीलाई अर्काको जिन्दगीको महत्व छैन। समाजमा यो कुरीतिहरू, यो हिंसाको राजनीतिहरूको अन्त हुनुपर्छ भन्ने जुन चाहिँ धारणा सिटिजन एक्सन पार्टीले झण्डा रहित, स्लोगन रहित, नारा रहित सिक्किमको अगाडि प्रस्तुत गरेर सिक्किममा हिंसा रहित राजनीति गर्ने पहल गर्नुभयो। राजनीतिमा खर्चहरू कटौती गर्नुको लागि झण्डाहरूको नीति नासेर सिक्किमको अर्थव्यवस्थालाई बचाउनुपर्छ भन्ने जुन चाहिँ तपाईँले कार्यक्रम जनताको अगाडि राखिदिनु भयो, यो सबै कुरालाई जनताले मनन गर्नुपर्छ। आज आदरणीय जनता मनन गर्नुपर्छ, आत्मसात गर्नुपर्छ। त्यसकारण यो चुनावमा एउटा लोकसभाको उम्मेद्वार भविष्यमा सिक्किमलाई सुरक्षा गर्न, सिक्किमलाई आर्थिक उन्नति गर्न र सिक्किमको भविष्यलाई निर्माण गर्न सुरक्षित रूप ऐनद्वारा, हाम्रो पुरानो ऐनद्वारा, केवल हाम्रो यहाँ भोटे लाप्चे नेपाली मात्र नभएर पुरानो जति पनि रैथानेहरू छन्, तपाईँहरूलाई केवल विगतको सत्तारूढ पार्टी होस् या वर्तमान सत्तारूढ पार्टीहरूले भोट ब्याङ्कमा मात्र प्रयोग गरेको छ, भोट ब्याङ्कको एउटा माध्यम मात्रै बनाएको छ, तर तपाईँलाई न्याय दिएको छैन। त्यसकारण सिक्किममा हाम्रो बीचमा पनि कतिपयपल्ट सिक्किमको सामाजिक कुराहरूमा, राजनीतिक कुराहरूमा मतभेद आउँछ, तर त्यो सबको जिम्मेवारी को हो? लामो शासन गर्ने पार्टीको जिम्मेवारी हो र वर्तमान सत्तारूढ पार्टीको जिम्मेवारी हो। तपाईँले काम गरि नदिएको कारणले गर्दा, तपाईँले सत्य काम नगरिदिएको कारणले गर्दा आज ती जनताहरू अन्यलमा परेका छन्, थिचिएका छन्। र हामी तपाईँहरूलाई आह्वान गर्छौँ, ती सबै वर्गका जनता, आदरणीय जनतालाई विन्ती गर्छौँ, तपाईँले एकपल्ट, अरूलाई धेरैपल्ट तपाईँले मौका दिइसक्नु भएको छ, कसैलाई पाँचपल्ट सरकार बनाउने मौका दिनुभयो, कसैलाई एकपल्ट तीस वर्ष उहाँको नेतालाई विधायक बनाइदिनु भयो, मन्त्री बनाइदिनु भयो 15 वर्ष, एकपल्ट सिटिजन एक्सन पार्टीलाई पनि तपाईँले मौका दिनुभयो। यो मेरो हृदयबाट तपाईँलाई यी सबै कुरोहरूले तपाईँहरूलाई भगवान्ले पनि साह्रै गरम भयो कि क्या हो भनेर जनतालाई शीतल गराउनको लागि यति बेला शीतल हामीलाई दिँदै यो गर्मीमा हावा पनि चलाइदिनु भयो। हामी माथि ईश्वरको कृपा छ, हामीलाई प्रकृतिले तम्बुमाथि मन्नी मुनि बस्दै यो चर्को घाममा, मल्लीको चर्को घाममा गरम भयो जनतालाई भनेर खुल्ला प्रकृतिमा हावा चलाइदिनुहुन्छ। यहाँको देवी देउता सबैले हामीलाई माया गर्नुहुन्छ, तर बिचरा हाम्रो गोले साथ उत्तरको भ्रमणमा जानुभएको थियो अक्टोबर महिनामा, मङ्गलमा आउँदाखेरि यस्तो भलबारी चल्यो ड्यामै फुटेर गयो। उहाँको जानुभयो देन्ताङ माथि चियो भन्ज्याङको बाटो उद्घाटन गर्नुभयो, त्यो दिन यस्तो भल चल्यो अहिलेसम्म देन्ताङको पुल बाटो बनिनु सकेको छैन, यो हामी बुझ्न सकेको छैनौ। तर हामीलाई हेर्नुहोस्, प्लास्टिकको तम्बुले गरम हुन्छ यो घाममा भनेर प्रकृतिले यस्तो खालको शुद्ध वातावरण बनाइदिनु भयो, अब हामीलाई प्लास्टिकको तम्बुको पनि जरुरी छैन। यस्तो हाम्रो कृपा देवी देउता, गुम्बा मन्दिर, गिर्जाको यो सिटिजन एक्सन पार्टीलाई कृपा छ, यो कृपालाई बुझेर सारा सिक्किमको आदरणीय मतदाताहरूले यसपालि नागरिकको चिन्हमा समस्त हाम्रा उम्मेद्वारहरूलाई, विधानसभामा उम्मेद्वारहरूलाई विजय गराइदिनुहोस् र साथसाथै मलाई लोकसभामा
तपाईले विजय गराइदिनु भयो भने तपाईले म यति तपाईलाई वचन दिन्छु एक दिन तपाईले भन्नुहुनेछ लगभग 50 वर्ष बित्दाखेरि मैले भोट चाहिँ सही ठाउँमा हालेछु भने यसपालि मात्र तपाईले थाहा पाउनुहुनेछ तपाई गर्व गर्नुहुनेछ तपाई गर्व गर्नुहुनेछ सिक्किम जिउँदो हुन्छ सिक्किमको पार्लियामेन्ट भारतको पार्लियामेन्टमा यो मेरो वचन हो तपाईलाई ठगिएको जति पनि ठगिएको छ लुटिएको छ त्यो सबै सबै मुद्दाहरूलाई म जिउँदो बनाउने छु यो प्रतिज्ञा सहित तपाईँदेखि म बिदा लिन चाहन्छु।